हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्सको मेजर्स अफ डिस्पर्सन हेरिरहेका थियौँ र त्यसमा स्ट्यान्डर्ड डेभिएसनको बारे कुरा गरिरहेका थियौँ। आज हामीले चाहिँ स्ट्यान्डर्ड डेभिएसन फर डिस्क्रिट सिरिज कसरी क्याल्कुलेसन गर्न सक्छौँ भन्ने कुरा हेर्न गइरहेका छौँ है। सो यसको फर्मुलाहरू हेरौँ। सुरुमा डिस्क्रिट सिरिज भनिसकेपछि यसमा फ्रिक्वेन्सिजहरू पनि इन्भल्भड हुन्छन् है। फ्रिक्वेन्सिजहरू इन्भल्भड हुन्छन् र त्यस्तो केही गाह्रो भन्ने कुरा चाहिँ छैन यसमा पनि। ठिक छ। सो यसको थोरै के कसरी क्याल्कुलेसन गर्न सकिन्छ त्यो कुराहरू हेरौँ। फर्मुलाहरू हेरौँ। सुरुमा हाम्रो ओरिजिनल फर्मुला भनेको के हुन्छ त, यहाँनिर अब फ्रिक्वेन्सी एसोसिएट हुन्छ एक्स माइनस मिनको स्क्वायर डिभाइडेड बाई यहाँनिर के हुन्छ यन हुन जान्छ है। यहाँनिर यन भनेको चाहिँ समेसन अफ एफ हो। यो भनेको हाम्रो एक्चुअल मिन मेथड भयो। यसलाई एक्चुअल मिन मेथड भनेर भन्छ। दोस्रोमा हाम्रो के छ भन्दा समेसन यहाँनिर एफ एक्स को स्क्वायर बाई एन माइनस समेसन एफ एक्स बाई एन को होल स्क्वायर, यो गर्न पाइयो। यो भनेको हाम्रो डिरेक्ट मेथड भयो। डिरेक्ट मेथड भयो। त्यसपछि अर्को आउँछ हाम्रो समेसन यहाँनिर एफ डी को स्क्वायर डिभाइडेड बाई एन माइनस समेसन एफ डी बाई एन को होल स्क्वायर भयो। यसलाई के भन्छ सर्टकट मेथड भनेर भन्छ। सर्टकट मेथड भनेर भन्छ। त्यसै गरी लास्टली के छ हाम्रो यहाँ एफ डी ड्यास को स्क्वायर समेसन छ यहाँ एन माइनस समेसन एफ डी ड्यास बाई एन को होल स्क्वायर इन्टु एच हुने भयो। यो भनेको हाम्रो स्टेप डेभिएसन मेथड हुने भयो है। यहाँनिर अब डी भनेको एक्स माइनस एज्युम्ड मिन भयो। डी ड्यास भनेको एक्स माइनस ए बाई एच भयो। एच भनेको कमन फ्याक्टर भयो। ठिक छ, कमन फ्याक्टर हुने भयो। यसरी हामीले यहाँ क्याल्कुलेसन गर्न सक्छौँ। अब यसबाट क्याल्कुलेसन गर्दाखेरि अब यहाँनिर हामीले युज गर्ने जुन यो फर्मुलाहरू छ, यो फर्मुला हामीले कन्टिन्युअस सिरिजमा पनि यही नै युज गर्ने हो है। कन्टिन्युअस सिरिजमा नि यही युज गर्छौँ। सो अब एउटा प्रब्लम हेरौँ। हाम्रो के प्रब्लम छ जुनबाट हामीले यो कुराहरू क्याल्कुलेसन गर्न सक्छौँ है। यहाँनिर जेनरली अब तपाईहरुलाई सोध्यो भने सायद कन्टिन्युअस सिरिजमा सोध्ला। ठिक छ, त्यही पनि हामी यहाँ हेरौँ न त। यहाँनिर के दिएको छ, यता साइज दिएको छ। साइजलाई हामी एक्स भनेर मानौँ है। साइज भयो यहाँनिर के छ 8, त्यसपछि 10, त्यसपछि 12, त्यसपछि 14 र 16 भनेर छ। र यतापट्टि छ फ्रिक्वेन्सी। फ्रिक्वेन्सी के भयो एफ भयो। के छ त भ्यालु फ्रिक्वेन्सीको 8, 10, 12, 14, 16 छ। यहाँनिर हाम्रो 4, 7, 8, 7, 4 भनेर छ है। यति भ्यालुजहरु छ हामीसँग। अब यहाँनिर हामीले सुरुमा के क्याल्कुलेसन गर्नु पर्यो त, मिन क्याल्कुलेसन गर्नु पर्यो। मिन क्याल्कुलेसनको लागि हामीले सुरुमा के युज गर्छौं भन्दा एफ इन्टु एक्स क्याल्कुलेट गर्नुभयो। सो 32, 70, 96, 7 4 जा 28, 8 2 98, 16 4 जा 64 भयो। सो समेसन एफ एक्स भनेको यहाँनिर कति हुने रहेछ त 32 प्लस 70 प्लस 96 प्लस 98 प्लस 64 हुने भयो। यो भनेको 360 आउँछ। त्यसै गरी यो n को भ्यालु यहाँनिर कति आउँछ 4 प्लस 7 11, 11 प्लस 11 22, 22 प्लस 8 भनेको 30 आउन जान्छ। त्यसैले यहाँनिर मिन को भ्यालु भनेको के हुन्छ समेसन एफ एक्स बाई एन भनेको 360 बाई 30 भनेको कति आउँछ 12 आयो मिन को भ्यालु। ठिक छ। सो यहाँनिर मिन क्याल्कुलेट गर्नु पर्यो। अब सुरुमा एक्स माइनस मिन क्याल्कुलेसन गर्नु पर्यो। कति हुन्छ 12 छ भ्यालु है यो। अब एक्स को भ्यालु 8, 8 माइनस 12 भनेको -4, त्यसपछि 10 माइनस 12 भनेको -2, 12 माइनस 12 भनेको 0, 14 माइनस 12 भनेको 2, 16 माइनस 12 भनेको 4 आयो। अब यसमै एफ
x माइनस x बार को क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यसको स्क्वायर गरेर क्याल्कुलेसन गरौँ न त है, सजिलो हुन्छ। सो यहाँनिर के हुने भयो 4 इन्टु -4 को स्क्वायर 4 इन्टु 16 हुने भयो भने 64 हुने भयो। त्यसपछि -2 को स्क्वायर भनेको 4 4 इन्टु 7 भनेको 28 0 छ यहाँनिर 0 को स्क्वायर 0 यो 0 इन्टु 8 भनेको 0 आउने भयो। त्यसै गरी 2 को स्क्वायर भनेको 4 4 7 जा 28 4 को स्क्वायर भनेको 16 16 4 जा 64 आयो। सो समेसन f x माइनस x बार को स्क्वायर भनेको कति आउला त 64 64 128 64 64 128 28 28 56 भनेपछि यो भ्यालु 184 आउन गयो। ठीक छ, भनेपछि एउटा भ्यालु हामीले जुन डाइरेक्ट हाम्रो सुरुको मेन फर्मुला छ एक्चुअल मीन मेथड त्यसको लागि त काम पुग्यो। अब यसपछि x स्क्वायर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यतापट्टि मैले x स्क्वायर क्याल्कुलेसन गरे। x स्क्वायर भनेको यहाँ कति भयो 8 8 जा 64 100 144 त्यसपछि आयो 196 त्यसपछि 256 है। अब यहाँ के क्याल्कुलेसन गर्नु पर्यो f x स्क्वायर भनेपछि 4 इन्टु 64 4 इन्टु 64 भनेको 256 आउँछ। 7 इन्टु 100 भनेको 700 आयो। 8 इन्टु 144 8 इन्टु 144 भनेको 1152 आइपुग्यो। त्यसै गरी 7 इन्टु 196 भनेको 1372 आयो। त्यसै गरी 4 इन्टु 256 भनेको 1024 आयो। त्यसैले समेसन f x को स्क्वायर भनेको कति हुन्छ त यहाँ 256 प्लस 700 प्लस 1152 प्लस 1372 प्लस 1024 भनेको कति हुन्छ 4504 हुन जान्छ। ठीक छ, यति भ्यालुजहरु आयो यहाँनेरि। अब f x स्क्वायर क्याल्कुलेट गर्यौं हामीले f इन्टु x पनि क्याल्कुलेसन गरिसकेका छ। त्यसैले हाम्रो दोस्रो मेथडबाट पनि काम पुग्यो। अब तेस्रो मेथडतिर जाउँ डेभिएसन वाला। डेभिएसन मेथडमा हामीले डेभिएसन इज इक्वल्स टु x माइनस एज्युम्ड मीन गर्नुपर्छ। सपोज एज्युम्ड मीन मैले 12 लिए रे। ठीक छ, 12 भयो, यो चाहिँ हाम्रो a को भ्यालु भयो है। 8 माइनस 12 भनेको -4 10 माइनस 12 भनेको -2 12 माइनस 12 0 14 माइनस 12 2 16 माइनस 12 4 हुने भयो। सो d को भ्यालु आयो। अब यहाँनेरि मैले f d स्क्वायर क्याल्कुलेट गर्नुपर्ने छ है। f d स्क्वायर क्याल्कुलेट गर्नुपर्ने छ भने d स्क्वायर भनेको 16 16 4 जा 64 7 इन्टु -2 को स्क्वायर भनेको 4 सो 7 4 जा 28 8 इन्टु 0 को स्क्वायर भनेको 0 7 इन्टु 2 स्क्वायर भनेको कति भयो 28 भयो र 4 इन्टु 4 को स्क्वायर भनेको 64 आयो। सो समेसन f d को स्क्वायर भनेको कति आयो 128 प्लस 56 भनेको 184 आइपुग्यो है। यति भ्यालु आइपुग्यो। f d स्क्वायर भेट्यौं हामीले। अब f d पनि भेट्न बाँकी छ। f d भनेको कति हुन्छ त भन्दा यहाँनेर हेरौं त f d भनेपछि 4 इन्टु -4 भनेको -16 7 इन्टु -2 भनेको -14 त्यसै गरी 8 इन्टु 0 भनेको 0 7 इन्टु 2 भनेको 14 4 इन्टु 4 भनेको 16 आइपुग्यो। भने यहाँनेरि कति भ्यालु आइपुग्यो त भन्दा समेसन f d ठिकै छ नि समेसन f d 4 4 जा 16 7 2 जा 14 8 इन्टु 0 0 7 इन्टु -2 14 4 -4 -16 भने f d को भ्यालु त हाम्रो 0 आइपुग्यो। अब यति क्याल्कुलेसन गरिसकेपछि अर्को भ्यालु हामीले जुन चाहिँ क्याल्कुलेसन गर्न बाँकी छ त्यो अब d ड्याश वाला x माइनस एज्युम्ड मीन भनेको 12 लिएको छ र सबैलाई कमनली जाने यो सबै डेटालाई कमनली जाने भनेको 2 ले हो हैन। 10 नभएको भए हुँदैन थियो त्यही पनि अझै पनि। सो सबै डेटालाई 2 ले जान्छ भने चाहिँ h को भ्यालु मैले 2 लिए है। h को भ्यालु यहाँनेरि 2 छ, मैले यतापट्टि लेखिदिन्छु। h इज इक्वल्स टु 2
a इज इक्वल्स टु 12 छ। अब d ड्यास -4 डिवाइडेड बाइ 2 त गर्ने हो हैन, -4 डिवाइडेड बाइ 2 भनेको -2, -2 डिवाइडेड बाइ 2 भनेको -1, 0 डिवाइडेड बाइ 2 भनेको 0, 2 डिवाइडेड बाइ 2 भनेको 1, 4 डिवाइडेड बाइ 2 भनेको 2 आयो। अब यहाँनिर अर्को भ्यालु एउटा एफडी ड्यास को स्क्वायर, अर्को एफडी ड्यास क्याल्कुलेट गर्न बाँकी रह्यो। मान्छे के भ्यालुजहरु आउला त्यो हेरौं। चाहिँ मैले सानो बनाएँ यसलाई, ल देखिराख्नु भएको छ है। अब 4 इन्टु कति गर्नु पर्यो -2, 4 इन्टु -2 भनेको -8, 7 इन्टु -1 भनेको -7, 8 इन्टु 0 भनेको 0, 7 इन्टु 1 भनेको 7, 4 इन्टु 2 भनेको 8 भनेपछि समेसन एफडी ड्यास को स्क्वायर भनेको कति आउने रहेछ त यहाँ मिस्टेक भएछ। यहाँ एफडी ड्यास पछि भेटेछौँ है हामीले, एफडी ड्यास स्क्वायर यतापट्टि छ, एफडी ड्यास भनेको चाहिँ 0 हुने। अब डी ड्यास को स्क्वायर गर्दै क्याल्कुलेसन गर्नु पर्यो। 4 इन्टु -2 को स्क्वायर भनेको 4, 16 आइपुग्यो, 7 इन्टु -1 को स्क्वायर भनेको 7 आइपुग्यो, यो 0 आइपुग्यो, 7 इन्टु 1 को स्क्वायर भनेको 7 नै आउँछ, 4 इन्टु 2 को स्क्वायर भनेको 16 आइपुग्यो। त्यसैले एफडी ड्यास को स्क्वायर भनेको कति आउँछ त 16 16 32, 32 प्लस 14 भनेको 46 आइपुग्यो। भने सबै क्याल्कुलेसन्सहरु गर्न हामीले डेटाहरु कलेक्ट गर्यौं हैन। अब क्याल्कुलेसन गरौं। सुरुमा हाम्रो मेथड कुन हुन्छ एक्चुअल मीन मेथड है। एक्चुअल मीन मेथडबाट एक्चुअल मीन मेथड कति हुन्छ त मीन भनेको यहाँनेरि समेसन एफ एक्स माइनस मीन को स्क्वायर बाइ n आउँछ। कति हुन्छ भ्यालु 184 डिवाइडेड बाइ 30, 184 डिवाइडेड बाइ 30 भनेको कति हुन्छ 184 डिवाइडेड बाइ 30 भनेको 6.133 आउँछ। 6.133 को भ्यालु भनेको 2.477 आइपुग्छ है। यसको भ्यालु चाहिँ कति आयो त 2.477 भनेर आयो। ठीक छ, तपाईको आन्सर सँग मिलिरहेछ यो ठ्याक्कै लगभग 2.477 आउनु पर्ने हो। यसको आन्सर भनेको लगभग तपाईले यसलाई नभए 2.5 लेख्दिनु न, 2.5 लेख्दा नि हुन्छ। 2.477 आयो नि 2.5 आयो। ल यसरी मैले लेखे। त्यसपछि एक्चुअल मीन मेथड पछि अब डाइरेक्ट मेथडको पाली आयो। डाइरेक्ट मेथड मेथडमा के लाउनु पर्यो फर्मुला समेसन, यहाँनेरि समेसन के छ एफ एक्स को स्क्वायर बाइ n माइनस समेसन एफ एक्स बाइ n को होल स्क्वायर भनेपछि यो भनेको 4504 डिवाइडेड बाइ 30 माइनस समेसन एफ एक्स भनेको कति छ 360 छ, 360 डिवाइडेड बाइ 30 को स्क्वायर हुने भयो। सो यो भ्यालु कति आउँछ 4504 डिवाइडेड बाइ 30, 4504 डिवाइडेड बाइ 30 भनेको चाहिँ यहाँनेरि हाम्रो भ्यालु 150.13 भनेर आयो। 3 पनि लेखौं। 360 बाइ 30 भनेको 12 को स्क्वायर भयो 144 हुने भयो। सो 150 माइनस 133 144 गरेर 6.133 आउँछ। यसको अन्डर रुट भनेको 2.477 नै आउँछ। यो पनि 2.5 नै हुने भयो। डाइरेक्ट मेथड पछि आउँछ हाम्रो सर्टकट मेथड। अब सर्टकट मेथडमा कसरी भ्यालु भेटिन्छ भन्दा यहाँ समेसन एफडी स्क्वायर बाइ n माइनस एफडी बाइ n को होल स्क्वायर है। अब यहाँनेरि एफडी स्क्वायर भनेको कति हुन्छ एफडी स्क्वायर भनेको 184 छ, 184 बाइ 30 माइनस 0 बाइ 30 को स्क्वायर भनेपछि 184 डिवाइडेड बाइ 30 भनेको 6.133 आउँछ। 6.133 भनेको 2.477 आउँछ। यसलाई 2.5 नै लेख्न सकिन्छ फेरि पनि। ठीक छ, यति लेख्यो। सर्टकट मेथड पछि हाम्रो अब आउँछ स्टेप डेभिएसन मेथड भनेर आउँछ। स्टेप डेभिएसन मेथड भनेको हाम्रो के भयो त यहाँनेरि स्क्वायर रुट अफ समेसन एफडी ड्यास को स्क्वायर बाइ n माइनस समेसन एफडी ड्यास बाइ n को होल स्क्वायर इन्टु h भनेर आउँछ।
अब समेसन एफ डी ड्यासको स्क्वायर भनेको 46 छ यहाँनिर 46/30 माइनस एफ डी ड्यासको सम भनेको हाम्रो 0 छ सो यो 0 भयो इन्टु 2 भयो यहाँनिर अब 46/30 भनेपछि यहाँनिर रुट अन्डर 1.533 इन्टु 2 आयो अब रुट अन्डर यो भनेको 1.238 इन्टु 2 भनेको कति आउँछ त 2.477 आउँछ भ्यालु 2.5 नै आउन गयो सो यसरी हामीले डिस्क्रिट सिरिजमा पनि यसरी क्याल्कुलेसन गर्न सक्यौं हैन लगभग 15 मिनेट्स तपाईहरुले गर्नु भने सायद 8 मिनेट्स जतिमा 8 to 10 मिनेट्समा तपाईहरुले मजाले क्याल्कुलेसन गर्न सकिहाल्नुहुन्छ है र अलिकति प्र्याक्टिस गर्दै जानुभयो 3-4 वटा क्वेशन मजाले प्र्याक्टिस गर्नुभयो भने त झनै छिटो टाइममा गर्न सकिहाल्नुहुन्छ सबै क्याल्कुलेसन्सहरु अलिकति क्याल्कुलेसन्स लेन्दी मात्रै हो तर क्याल्कुलेसन आफैमा गाह्रो छैन सो हामीले यहाँनेरि स्ट्यान्डर्ड डेभिएसन चाहिँ डिस्क्रिट सिरिजमा कसरी क्याल्कुलेसन गर्ने भनेर हेर्यौं अब अर्को भिडियोमा हामीले कन्टिन्युअस सिरिजमा कसरी क्याल्कुलेसन गर्न सक्छौं भन्ने कुराहरु हेर्छौं है सो आजको लागि यति नै थ्यांक यू फर वाचिङ